कोफिसिएन्ट अफ डिटर्मिनेसन को लागि हामी सिम्पल एउटा फर्मुला लेख्छौं कोफिसिएन्ट अफ डिटर्मिनेसन भनेको दैट इज सिम्पली r स्क्वायर हो r भनेको कोरिलेसन कोफिसिएन्ट को स्क्वायर भनेको चाहिँ कोफिसिएन्ट अफ डिटर्मिनेसन हो अब त्यसलाई हामीले सिम्पली एउटा फर्मुलाको रूपमा लेखौं कोफिसिएन्ट अफ डिटर्मिनेसन भनेर लेखौं है त कोफिसिएन्ट अफ डिटर्मिनेसन so let's write here coefficient of determination coefficient of determination this is equals to r square okay coefficient of determination भने सोध्यो भने त्यो भनेको r स्क्वायर हो अब r भनेको के हो त what is r r भनेको correlation coefficient where r is correlation coefficient so coefficient of determination is equals to r square where r is correlation coefficient r भनेको चाहिँ correlation coefficient हो त्यो चाहिँ हामी क्याल्कुलेट गर्छौं सबभन्दा पहिले क्याल्कुलेट गर्छौं गिवन डाटा को कोरिलेसन कोएफिसिएन्ट क्याल्कुलेट गर्छौं कोरिलेसन कोएफिसिएन्ट फाइन्ड आउट गर्ने फर्मुलाहरु हामीले पढि नै सकेका छौं ओके देन आफ्टर वी क्यान फाइन्ड द कोएफिसिएन्ट अफ डिटर्मिनेसन भनेको that is r square okay now next one is probable error of correlation coefficient okay this is very important यो चाहिँ अब हाम्रो यो इम्पोर्टेन्ट हो यो धेरै पटक सोध्ने गर्छ यससँग रिलेटेड क्वेशन यो फर्मुलाहरु जान राख्नु पर्यो अहिले हामी फर्मुला लेख्दै छौं प्रोबेबल एरर अफ कोरिलेसन कोएफिसिएन्ट को लागि नाउ लेट्स राइट हियर यहाँ चाहिँ अब हामीसँग सपोज r छ एउटा r इज द कार्ल पेयर्सन्स कोरिलेसन कोएफिसिएन्ट क्याल्कुलेटेड फ्रम n पेयर अफ अब्जर्भेशन्स देन प्रोबेबल एरर भन्दा अगाडि हामीले स्ट्यान्डर्ड एरर को फर्मुला लेख्छौं स्ट्यान्डर्ड एरर अफ कोरिलेसन कोएफिसिएन्ट लेख्छौं स्ट्यान्डर्ड एरर सँग चाहिँ प्रोबेबल एरर को रिलेसन छ दैट वी विल राइट लेटर अन ओके सो प्रोबेबल एरर अफ कोरिलेसन कोएफिसिएन्ट को लागि हामीले सबभन्दा पहिले लेखौं यहाँ if r is the correlation coefficient calculated from n pairs of observations then the standard error of correlation coefficient हो यसलाई भनिन्छ SER is given by ओके हामीले खास प्रोबेबल एरर को फर्मुला लेख्दै छौं तर त्यो भन्दा अगाडि हामीलाई स्ट्यान्डर्ड एरर को फर्मुला चाहिन्छ किन भन्दा स्ट्यान्डर्ड एरर को रिलेसन हुन्छ प्रोबेबल एरर सँग दैट्स व्हाई ओके इफ r is the correlation coefficient calculated from n pairs of observations then the standard error of correlation coefficient is given by ल अब स्ट्यान्डर्ड एरर हामीले कसरी फाइन्ड आउट गर्छौं SER is equals to 1 minus r square divided by square root n यो फर्मुला सम्झ्यौ SER is equals to 1 minus r square r भनेको कोरिलेसन कोएफिसिएन्ट हो डिवाइडेड बाइ स्क्वायर रुट n स्ट्यान्डर्ड एरर अगेन तर हामीले त अल्टिमेटली प्रोबेबल एरर कै फर्मुला चाहिने हो प्रोबेबल एरर अफ कोरिलेसन कोएफिसिएन्ट कै फर्मुला चाहियो अगेन प्रोबेबल error of correlation coefficient okay probable error of correlation coefficient लाई चाहिँ PER ले डिनोट गरिन्छ probable error of correlation coefficient that is PER अब PER को फर्मुला हुन्छ एउटा नम्बर हामीले यहाँ याद गर्नु पर्छ प्रोबेबल एरर को लागि यु नीड टु रिमेम्बर one
नम्बर त्यो नम्बर हो 0.6745 into SER हुन्छ फर्मुला। यहाँ चाहिँ एउटा नम्बर सम्झिनु पर्यो 0.6745 है। प्रोबेबल एरर अफ कोरिलेसन कोएफिसिएन्ट PER is equals to 0.6745 into SER हो। यसले चाहिँ हामीलाई प्रोबेबल एरर दिन्छ। अब यसमा हामीलाई SER को फर्मुला त अघि नै हामीले लेखिसकेका छौं। ओके, यही कुरालाई हामीले दैट इज त्यसो भए PER भनेको चाहिँ के रहेछ त? PER is equals to 0.6745 into 1 minus R square divided by square root n. Okay, this is the formula for probable error of correlation coefficient. Probable error of correlation coefficient. Probable error of correlation coefficient. Importance of formula. Okay, that's why I kept inside the box. PER भनेको 0.6745 into 1 minus R square divided by square root n. यो फर्मुला सम्झिराखौं। ल अब यसमा हामीलाई लिमिट्स हुन्छ, पपुलेसन कोरिलेसन कोएफिसिएन्ट को लिमिट्स हुन्छ। दैट लिमिट्स आल्सो वी आर गोइङ टु राइट। त्यो पनि हामीलाई सोध्ने गर्छ। लिमिट्स फर पपुलेसन कोरिलेसन कोएफिसिएन्ट। लिमिट्स फर पपुलेसन कोरिलेसन कोएफिसिएन्ट। अगेन फेरि हामीले अगेन लिमिट्स or limit for population लिमिट्स नै भनौं न, हामीसँग दुईटा हुन्छ, त्यही भएर लिमिट्स फर पपुलेसन कोरिलेसन कोएफिसिएन्ट। पपुलेसन कोरिलेसन कोएफिसिएन्ट लिमिट्स फर पपुलेसन कोरिलेसन कोएफिसिएन्ट आर। ओके, पपुलेसन कोरिलेसन कोएफिसिएन्ट को लिमिट्स भनेको चाहिँ के हुन्छ? हामीले यसो लेख्नु पर्यो r minus PER कमा r plus PER हुन्छ है। r plus PER, this is the limit. These are the limits for population correlation coefficient, जसमा r भनेको कोरिलेसन हो, PER भनेको प्रोबेबल एरर अफ कोरिलेसन कोएफिसिएन्ट। यदि हामीलाई r र PER थाहा भयो भने we can find the limits as well. लिमिट्स पनि थाहा भयो, r minus PER कमा r plus PER। अब हामीले यो प्रोबेबल एरर मात्र फाइन्ड आउट गरेर हुँदैन, हामीलाई इन्टरप्रेट गर्न पनि भन्छ है। हामीले के गर्नुपर्ने हुन्छ? इन्टरप्रेट पनि गर्नुपर्ने हुन्छ। दैट्स व्हाई इन्टरप्रिटेसन भनेर लेखौं यस पछाडी। इन्टरप्रिटेसन अब के हुँदा कस्तो खालको इन्टरप्रिटेसन, कस्तो खालको कोरिलेसन सिग्निफिकेन्ट छ कि छैन भनेर सोध्छ। कोरिलेसन कति बेला सिग्निफिकेन्ट हुन्छ, कति बेला नट सिग्निफिकेन्ट हुन्छ। ओके, कति बेला हामीले केही पनि भन्न नसकिने अवस्था पनि हुन्छ है। हामी त्यस्तो केसहरु पढ्छौं। सो लेट्स राइट अबाउट दैट। इन्टरप्रिटेसन पनि हामीलाई सोधिनै रहा हुन्छ। इन्टरप्रिटेसन ओके, इन्टरप्रिटेसनमा फर्स्ट वान इन्टरप्रिटेसन हियर इज इफ मोडुलस अफ r भनेको यो कोरिलेसन कोएफिसिएन्ट को मोडुलस है त, एब्सोल्युट भ्यालु हो। मोडुलस अफ r इज लेस देन, इफ मोडुलस अफ r इज लेस देन PER, प्रोबेबल एरर भन्दा सानो भयो। मोडुलस अफ r चाहिँ प्रोबेबल एरर भन्दा सानो भयो भने there is no evidence of correlation, और यसलाई के भन्छ? और अर्को तरिकाले भन्दाखेरि और कोरिलेसन कोएफिसिएन्ट या कोरिलेसन इज नट सिग्निफिकेन्ट भनेर भन्न मिल्छ। कोरिलेसन इज नट सिग्निफिकेन्ट। हामीलाई क्वेशन कस्तो आउँछ? क्याल्कुलेट कोरिलेसन कोएफिसिएन्ट एन्ड चेक इट वेदर इट इज सिग्निफिकेन्ट अर नट भनेर क्वेशन आउँछ। त्यसैले हामीले के गर्नु पर्यो? पहिला r फाइन्ड आउट गर्छौं, PER फाइन्ड आउट गर्छौं र यो यसरी हेर्छौं। यदि मोडुलस अफ r PER भन्दा सानो छ भने, इफ मोडुलस अफ r इज लेस देन PER,
PR भन्दा सानो छ भने there is no evidence of correlation or correlation is not significant है correlation त्यो बेलामा significant हुँदैन त्यसो भए कति बेला चाहिँ correlation significant हुन्छ त let's write the second one second case लेखौं second case मा यदि modulus of R is greater than PER मात्रै होइन 6 PER 6 times PER है 6 times PER 6 times PER if modulus of R is greater than 6 times PER PER भन्दा 6 times ले बढी भयो भने मात्रै there is evidence of correlation there is evidence of correlation there is evidence of correlation or correlation is significant ल अब यस्तो केसमा चाहिँ correlation significant हुन्छ if modulus of R is greater than 6 times PER 6 times PER greater than 6 times PER there is evidence of correlation or correlation is significant है त्यो बेलामा correlation के हुन्छ त significant हुन्छ अब सधैँभरि यो दुईटा मात्र केस हुन्छ भन्ने छैन कहिलेकाहीँ यो दुईटा केस बाहेक पनि आउन सक्छ यो दुईटा केस बाहेक ओके if the situation is other than above two cases right if the situation is other than above two cases then nothing can be stated right if the situation is other than above two cases यदि सिचुएसन माथिको दुईटा केस भन्दा फरक केस आयो रे त्यस्तो खालको सिचुएसन आयो भने त्यो बेलामा केही भन्न सकिदैन भनेर लेख्ने हो नथिङ क्यान बी स्टेटेड भन्दिनु पर्छ त्यहाँ हामीले केही भन्न सक्दैनौं त्यसपछि अब यस्तो सिचुएसन आए पनि हामीले कोरिलेसन सिग्निफिकेन्ट छैन भन्न सकिने हो त यदि सिचुएसन नै अर्कै आइदियो भने त्यहाँ हामीले लेख्नु पर्छ नथिङ क्यान बी स्टेटेड है यस्तो केसमा केही भन्न सकिदैन भनेर लेख्नु पर्छ नथिङ क्यान बी स्टेटेड Okay, this is all about probable error है यो probable error को बारेमा लेख्यौं ल अब हामीसँग छ rank correlation okay so let's see rank correlation पहिला डेफिनेसन लेखिहालौं है त rank correlation भनेको पनि के हो degree of association between two variables when the data are arranged in order or rank यदि डाटालाई rank मा राखियो या order मा राखियो भने त्यो बेला चाहिँ हामीले के गर्छौं त rank correlation क्याल्कुलेट गर्छौं र त्यो एउटा त्यति बेलाको degree of association between the variables हो rank correlation भनेको के हो त the degree of association between the variables when the data are arranged in rank or in order is called rank correlation ल rank correlation को डेफिनेसन हेरौं है the degree of association between the variables when the data are arranged in rank or in order is called rank correlation भनेको के रहेछ त degree of association हो कतिको association छ त what is the association between the variables बीचको साटगाँठ कतिको छ ओके कति बेला मेजर गर्ने जति बेला डाटा आर arranged in rank डाटालाई र्याङ्क मा अरेन्ज गरिएको हुन्छ या अर्डर मा अरेन्ज गरिएको हुन्छ अब यो कुरा पनि बुझिहालौं र्याङ्क कोरिलेसन बाट हामीले मेजर गर्नुपर्ने कारण किन भयो भन्दा यदि हामीले डाटालाई क्वान्टिटेटिभली मेजर गर्छौं क्वान्टिटेटिभली मेजर गर्न सकिने डाटा छ भने त्यो बेला हामी कार्ल पियर्सन्स कोरिलेसन कोएफिसिएन्ट को युज गर्छौं क्वान्टिटेटिभली है क्वान्टिटेटिभली भन्नेबित्तिकै बुझिहालियो के छ गिवन डाटा हुन्छ त्यो डाटालाई सिम्पली हामीले क्वान्टिटेटिभली मेजर गर्नु पर्यो भने त्यति बेला र्याङ्क कोरिलेसन हुन्छ सरी कार्ल पियर्सन्स कोरिलेसन कोएफिसिएन्ट हुन्छ अब यदि अब हामीलाई जस्तो क्वान्टिटेटिभली मेजर गर्न नसकिने डाटा पनि हुन्छ जस्तो के मेजर गर्न सकिन्न भन्दाखेरि जस्तो नलेज
कुनै दुईवटा पर्सनको नलेज हामीले कम्पेयर गर्नु पर्यो, एसोसिएसन थाहा पाउनु पर्यो भने पक्कै क्वान्टिटेटिभली मेजर हुँदैन। नलेजको मेजरमेन्ट हुँदैन, ब्युटीको मेजरमेन्ट हुँदैन, इन्टेलिजेन्सको मेजरमेन्ट हुँदैन, अनेस्टीको मेजरमेन्ट हुँदैन क्वान्टिटेटिभली। हो यस्तो खालको यदि क्वालिटेटिभली मेजरमेन्ट गर्नुपर्ने छ भने त्यो बेलामा हामीले र्याङ्क कोरिलेसनको युज गर्छौँ। हो र्याङ्क कोरिलेसनको युज कति बेला गरिन्छ त? जति बेला हामीले 2 or more than 2% को बीचको नलेजको हामीले कम्पेरिजन गर्नु पर्यो, ब्युटीको कम्पेरिजन गर्नु पर्यो, अनेस्टीको कम्पेरिजन गर्नु पर्यो, इन्टेलिजेन्सको कम्पेरिजन गर्नु पर्यो भने त्यो बेलामा हामीले र्याङ्क कोरिलेसनको युज गर्छौँ। कसरी युज गरिन्छ त भन्दा यसमा डाटालाई र्याङ्क दिन्छ, जस्तो र्याङ्क दिन्छ 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर, स्मलेस्ट देखि लार्जेस्ट सम्म या लार्जेस्ट देखि स्मलेस्ट सम्म, त्यसरी एउटा र्याङ्क दिन्छ है। ल यसलाई 1, यसलाई 2, यो 3, यो 4 भनेर यसरी र्याङ्क दिन्छ। र्याङ्क दिइसके पछाडि हो त्यही र्याङ्कबाट चाहिँ हामीले फर्मुला युज गरेर र्याङ्क कोरिलेसन फाइन्ड आउट गर्छौँ। ल हेरौँ अब यहाँ के छ त, स्पेयरम्यान भन्ने एउटा स्ट्याटिस्टिशियनले दिएको छ स्पेयरम्यान्स र्याङ्क कोरिलेसन कोएफिसिएन्ट है। यो र्याङ्क कोरिलेसनको मेजरमेन्ट गर्ने चाहिँ को त? स्पेयरम्यान। त्यसैले हामी स्पेयरम्यान र्याङ्क कोरिलेसन कोएफिसिएन्ट मेजर गर्छौँ है त। स्पेयरम्यान र्याङ्क कोरिलेसन कोएफिसिएन्ट मेजर गर्छौँ। ओके ल यहाँ चाहिँ while calculating Spearman's rank correlation coefficient, there are 3 situations, तीनवटा सिचुएसन हुन्छन् है। there are 3 situations, तीनवटा सिचुएसन्सहरु छ, तीनवटा कन्डिसन्सहरु छ। while calculating Spearman's rank correlation coefficient, there are 3 situations. They are as follows. त्यो तीनवटा सिचुएसन्सहरु के हो that we are going to write here. I नम्बरमा छ, यसलाई हामीले सिचुएसन आई भनौं। सिचुएसन आई मा चाहिँ हामीलाई डाइरेक्टली क्वेशनमा when the ranks are given, ranks given हुन्छ डाइरेक्टली क्वेशनमै rank given हुन्छ। when the ranks are given, ओके ranksहरु given हुन्छ। सेकेन्ड सिचुएसन के हुन्छ? सिचुएसन सेकेन्ड when the ranks are not given, त्यो हामीले पछि र्याङ्क मिलाउनु पर्ने हुन्छ, आफैले र्याङ्क मिलाएर क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। सिचुएसन सेकेन्डमा चाहिँ when the ranks are not given, सिचुएसन सेकेन्डमा चाहिँ र्याङ्क्सहरु नट गिभन हुन्छ। र थर्ड सिचुएसन भनेको सिचुएसन थर्डमा चाहिँ के हुन्छ त? रिपिटेड र्याङ्क्स, र्याङ्क रिपिटेड हुन सक्छ, रिपिटेड र्याङ्क्स है त। रिपिटेड र्याङ्क्स भनेको रिपिटेड र्याङ्क्सको मिनिङ के हो त? एउटै भ्यालुलाई दुई पटक ओके र्याङ्क गरिएको हुन सक्छ या एउटै र्याङ्क गरिएको हुन सक्छ। जस्तो कुनै एउटा भ्यालुलाई र्याङ्क के गरियो त? एउटै गरियो भने त्यो भनेको रिपिटेड र्याङ्क हो। ओके सो रिपिटेड र्याङ्क भनेको चाहिँ हामीसँग 3 सिचुएसन यु क्यान सी हियर। एउटा चाहिँ when the ranks are not given, when the ranks are given, repeated ranks। ल यहाँ चाहिँ अब फर्मुला हामीले फर्मुला लेख्नु पर्यो। फर्मुला लेख्दाखेरि सिचुएसन फर्स्ट र सेकेन्डको लागि चाहिँ सेम फर्मुला हुन्छ है, सेम फर्मुला हुन्छ। किन भन्दा यो र्याङ्क्स आर गिभन भयो भने हामीले त्यही फर्मुला युज गर्छौँ। र्याङ्क्स आर नट गिभन हुँदा के हुन्छ त? हामी र्याङ्क मिलाउँछौँ, फेरि त्यही फर्मुला युज गर्छौँ है त। त्यही भएर फर्मुला सेम हुन्छ। ओके द फर्मुला फर क्याल्कुलेटिङ Spearman's rank correlation coefficient for situation first and second is same. Okay, so let's write here the formula for calculating Spearman's rank correlation coefficient for
for situation first and second is same. Which is as follows. Which is as follows. Which is as follows. Okay, the formula for calculating Spearman's rank correlation coefficient for situation first and second is same, which is as follows. The formula लेखौं. Spearman's rank correlation coefficient भनेको चाहिँ RS ले डिनोट गरिन्छ है. त्यही भएर मैले यहाँ ओके लेखिहालौं. ठिकै छ. यो भनेको Spearman's rank correlation coefficient. Spearman's rank correlation coefficient. यसलाई डिनोट गर्दा RS. R suffix मा yes है. RS is equals to formula हुन्छ 1 minus 6 summation D square divided by N into N square minus 1. This is the formula है. ल हामीले याद गर्नुपर्ने formula यो हो. Spearman's rank correlation coefficient को लागि RS is equals to 1 minus 6 summation D square divided by N into N square minus 1. अब यसमा के कुरा D भनेको के होला, N भनेको के होला, that we are going to write here है. अब D भनेको के त 6 त थाहा भइहाल्यो नम्बर हो. समेसन D स्क्वायर भनेको छ. D भनेको के हो र N भनेको के हो, that we are going to write here. So let's write. अब where D भनेको के होला, where D is equals to R1 minus R2. फेरि अब R1 र R2 भनेको के हो, यहाँ फेरि मेन्सन छैन. R1 र R2 भनेको के हो, D त थाहा भयो. D भनेको त R1 minus R2 हो. But what is R1? R1 भनेको R1 is the rank. R1 is the rank of items. R1 भनेको के हो, rank of items with respect to one variable. यहाँ त एउटा मात्र variable हुँदैन. With respect to one variable. Okay, R1 is the rank of items with respect to one variable. एउटा variable मा अब धेरै भ्यालुजहरु हुन्छन्, त्यसको rank हो. R2 भनेको के हो त, R2 is the rank of items with respect to second variable. दुईटा variable छ भने यसरी हामीले second variable हो. हामीले फेरि जहिले पनि फर्मुला चाहिँ R1 र R2 है, दुईटा भेरिएबल, one भेरिएबल र सेकेन्ड भेरिएबल हो. यसरी मात्रै क्याल्कुलेसन गर्न मिल्छ. त्यही भएर D भनेको R1 minus R2. R1 is the rank of items with respect to one variable. R2 भनेको rank of items with respect to second variable. अब थाहा भयो, D थाहा भइसक्यो, R1 थाहा भयो, R2 थाहा भयो. एउटा N भनेको N is number of pair of observations. Number of pair of observations. Okay, N is number of pair of observations. सबै कुराहरु थाहा भयो. D थाहा भइसक्यो, R1 R2 थाहा भइसक्यो, N थाहा भइसक्यो. यो फर्मुलामा RS भनेको Spearman's rank correlation coefficient लाई RS ले डिनोट गरिन्छ. यो फर्मुला हामी दुईटा केसको लागि युज गर्छौं, सिचुएसन फर्स्ट र सिचुएसन सेकेन्ड को लागि. नोट भनेर लेखौं. ओके, यो फर्मुलाको तल नोटमा हामीले के लेखौं भन्दा the value of RS ranges from 1 minus 1 to plus 1, ranges from minus 1 to plus 1. यसलाई हामीले के लेख्छौं, यो I नम्बरमा लेखौं. that is यो भनेको चाहिँ के हो त, minus 1 is less than or equals to RS is less than or equals to 1 हो है. एउटा यो केस र अर्को हाम्रो जहिले पनि समेसन D भनेको 0 आउनु पर्छ है. यो समेसन D भनेको अलवेज 0. ल समेसन D को भ्यालु चाहिँ 0 आउनु पर्छ. यो अब टेबलमा बनाउँदाखेरि जति बेला हामी D क्याल्कुलेट गर्छौं नि, D क्याल्कुलेट गर्ने बेला त्यसको सम चाहिँ जहिले पनि 0 हुनु पर्छ. त्यसपछि मात्रै हामीले Spearman's rank correlation coefficient मेजर गर्न सकिन्छ. ल सिचुएसन फर्स्ट र सेकेन्ड को लागि भयो. अघि हाम्रो थर्ड केसमा छ, के छ थर्ड केसमा, रिपिटेड र्याङ्क्स भन्ने छ. रिपिटेड र्याङ्क
रिपिटेड र्याङ्क्स हो रिपिटेड र्याङ्क्स भयो भने यो बेलामा चाहिँ हामीले कसरी क्याल्कुलेट गर्ने त द फर्मुला फर क्याल्कुलेटिङ Spearman's rank correlation coefficient when more than one item. Okay, when more than one item okay, more than one item have the same values. Okay, when more than one item have the same values, right? Same value, more than one item को same value भएको बेलामा चाहिँ repeated rank को फर्मुला युज गर्नुपर्ने हुन्छ किनभने आइटमहरुमा रिपिटेड छ भ्यालु रिपिटेड छ ओके when more than one item have the same value अब हाम्रो जस्तो 8 8 दुईटा भइदियो 5 5 तीनवटा भइदियो हो यस्तो केसमा रिपिट भयो हो त्यस्तो केसमा चाहिँ हामीलाई when more than one item have the same value each भनेर लेखौं the formula for calculating Spearman's rank correlation coefficient when more than one item have the same values is अब लेख्दैछौं फर्मुला RS भनेको Spearman's rank correlation coefficient अघि जस्तै फर्मुला हो 1 - 6 पनि लेख्नु पर्यो तर यसमा फरक के छ यहाँ भित्र समेसन d स्क्वायर हुन्छ प्लस यो भन्दा फर्दर कुराहरु हुन्छ अझै यहाँ चाहिँ हामीलाई m1 स्क्वायर - 1 divided by 12 यो करेक्सन फ्याक्टरहरु हो प्लस अब जतिवटा छ रिपिटेड आइटम कतिवटा छ त्यही अनुसार m2 स्क्वायर -1 divided by 12 प्लस डट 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 अरु पनि हुन सक्छ यदि छ भने रिपिटेड छ भने divided by n into n square minus 1 है यो फर्मुला हो this is the formula to calculate the Spearman's rank correlation coefficient when the ranks are repeated जति बेला ranks repeated हुन्छ त्यो बेलामा हामीले यस्तो फर्मुला युज गर्नु पर्यो है RS = 1 - 6 अब ब्र्याकेट भित्र समेसन d स्क्वायर प्लस m1 * m1 स्क्वायर - 1 / 12 प्लस m2 * m2 स्क्वायर - 1 / 12 है m3 m4 छ भने त्यसरी नै हामीले लेख्दै जानु पर्यो ओके एन्ड डिवाइडेड बाइ n * n स्क्वायर - 1 यसमा अब अरु कुरा थाहा भइसक्यो हामीलाई d थाहा छदैछ n थाहा छदैछ m1 m2 भनेको के हो भन्ने लाग्दा त्यो लेखौं है त where m1, m2, अरु पनि होला etc okay etc are the number of times that the items are repeated where m1 m2 dot etc are the number of times that the items are repeated आइटमहरु कति पटक रिपिट भएका छन् त हो त्यही कुरा हो अब यदि तीन थरीको भ्यालुजहरु रिपिटेड भएको छ तीन थरीको आइटमहरु रिपिटेड भएको छ भने हामीले के लेख्नु पर्छ त m3 पनि लेख्नु पर्ने हुन्छ